सो नमस्ते, मेरो नाम चाहिँ सन्तोष लिम्बू र मेरो युट्युब च्यानलको नाम चाहिँ सन्तोष लिम्बू ब्लग र हजुरहरुलाई सानो म मेरो इन्ट्रो दिन चाहे। मेरो नाम चाहिँ सन्तोष लिम्बू र म अहिले 12 क्लास भनौं एक्जाम दिएर बसिरहेको छु र हालैमा अब भन्नु पर्दाखेरि म यतिकै घरमा फ्री भएको कारणले घरतिर के बसिराख्नु बरु यताउति युट्युबतिर युट्युब टिकटकतिर भिडियो बनाएर भ्लग बनाएर मान्छेहरुलाई यसो इन्टरटेनमेन्ट दिउँ या भनौं यसमै मेरो करियर बस्छ कि भन्ने आशले चाहिँ मैले अब भिडियो बनाउन थाले हो। र हजुरहरुले माया यो भन्दा अगाडि नै 2-3 वटा भिडियो हालिसकेको छु मैले। हजुरहरुको माया सपोर्ट अलि कम हुनको कारण मैले चाहिँ अब त्यति सारो नियन्त्रण दिन चाहेको छैन अहिले चाहिँ। र हजुरहरुले माया र सपोर्ट धेरै देखाइदिनु भयो भने चाहिँ म अब आउने आगामी दिनहरुमा राम्रो भन्दा राम्रो आफ्नो प्रस्तुति वा राम्रो भन्दा राम्रो एउटा भ्लगरको रूपमा भ्लगर बन्ने आशा गर्छु। र भन्नु पर्दाखेरि मलाई सानैदेखि आश भनौं न मेरो सानोदेखि मन पर्ने वा केही बन्छु भन्ने आश चाहिँ मलाई चाहिँ युट्युबमै छ र हजुरहरुले त्यो आश तोड्दिनु हुन्न भन्ने मलाई आशा छ। र मलाई हजुरहरुको एक सपोर्ट एक सब्स्क्राइब एक मायाले गरेर म आउने आगामी दिनहरुमा राम्रो भन्दा राम्रो भ्लगरको रूपमा चिनिने छु भन्ने भन्छु। र हजुरहरुको सानो सपोर्ट लिने एउटा म जस्तो मान्छे ठुलो भ्लगर बन्नु सक्छ। र हजुरहरुलाई भनौं न हजुरहरुलाई एउटा सानो क्यारेक्टरलाई पनि ठुलो हुन बिल्डअप हुनु सानो भन्दा सानो क्यारेक्टर भनौं न म जस्तो सानो भन्दा सानो क्यारेक्टरलाई पनि बिल्डअप गर्न वा अगाडि बढाउन हजुरहरुको हातमा हुन्छ। यसै कारण हजुरहरुको सानो सपोर्टले गर्दाखेरि म एक दिन ठुलो भ्लगरको रूपमा चिनिन्छु भन्ने आशा गर्छु म। र हजुरहरुलाई फेरि नि भन्न चाहे मलाई चाहिँ केही गर्छु भन्ने आश नै युट्युब देखि छ र त्यही भएर मैले युट्युबतिर भिडियो बनाउन थाले हो। र हजुरहरुको सानो सपोर्टले गरेर भनौं न अहिलेसम्म सानो सपोर्टले गरेर अर्का सक्षम युट्युबर हुन चाहन्छु। र एउटा ठुलो युट्युबरको अहिले मलाई मान्छेले प्राय नचिने पनि हजुरहरुले माया र सपोर्ट देखाइदिनु भयो भने आगामी दिनहरुमा म अहिले जस्तो छु त्यसरी हैन म एउटा भनौं न ठुलो भ्लगरको रूपमा चिनिन्छु भन्ने आशा गर्छु। र हजुरहरुले माया र सपोर्ट देखाइदिनुहुन्छ भन्ने आशा गर्छु। र हजुरहरुलाई मेरो भिडियो चाहियो भने हजुरहरुले माया र सपोर्ट देखाइदिनु हुनु यही भिडियोमा हजुरहरुले माया र सपोर्ट देखाइदिनु पर्ने हुन्छ। र हजुरहरुले माया र सपोर्ट देखाइदिने भनेको यही भिडियोमै हो। र यो भिडियोमा राम्रो हजुरहरुको अब भनौं न हजुरहरुको राम्रो माया र सपोर्ट पाइन भने म आउने आगामी दिनहरुमा भिडियो नि बनाउनु सक्दिन होला। र आशा छ जति आशा छ यही भिडियोमा अब आशा गर्ने नि मैले अब हाराहारी मैले युट्युबमा काम गरे भने 4-5 वर्ष भइसक्यो र अहिलेसम्म मैले हजुरहरुको सपोर्टै नपाएर होला म अहिलेसम्म त्यस्तो केही नै छैन। भिडियो बनाउँछु त्यस्तो सपोर्टै देखिएन अहिलेसम्म चाहिँ। र आशा गर्छु हजुरहरुले भ्लगिङ च्यानल या भ्लगिङ क्याटेगोरीमा हजुरहरुले मलाई माया देखाइदिनुहुन्छ भनेर। र अहिलेको लागि सबैलाई नमस्ते, धन्यवाद, बाइ बाइ। अर्को भ्लगमा भेटौँला। हजुरहरुले लाइक कमेन्ट शेयर सब्स्क्राइब चाहिँ गरिदिनु होला। बाइ।